हामी यो राजनीति गर्न आएको होइन क्या, औषधि पसलमा गएर पिठो त किन जानु भएन नि त। पहिला सुरु राजसभा अब आफ्नो राजनीतिक जिम्मेवारीहरू पुरा गर्न अगाडि लाग्छ। अनि फेरि एउटा खालको छ नि त, पृथ्वी अहिले पनि चेप्टो छ भनेर पत्याउने प्रतिशत 15% छ अरे क्या, यहाँ त्यो कागले कान लग्यो भनेर पत्याउने प्रतिशत पनि त हाम्रो समाजमा अलिअलि छन् नि त, तिनीहरूको खुराक मात्र दिइरह हाम्रो साइडबाट भएको छ, सरकारले बिजनेस दिन सकेका छैन। राजसपाको संसदमा प्रवेश भइसकेपछि 1, 2, 3, 4 गर्दाखेरि यो यो संसदीय अभ्यासहरूमा सुधार भयो भनेर देखाउने चाहिँ के छ तपाईँहरूको? मान्छे डुबिया छन्, लास भेटिया छैन, बस भेटिया छैन, त्यस्ता चिजलाई सम्बोधन गरेर काम गरोस्। अहिले नयाँ दललाई खुइलाउनको लागि भए पनि संसद चलाइरह्यो भने त त्यो ताइना टुइका कुराहरू उठाइदिने, किन फरक देखिन सक्नु भएन सरकारमा जाँदा चाहिँ? यो भाषी निर्माण गरेर यो नयाँ आएको खराबी हो भनेको के हो भन्दा, नयाँ पार्टीहरू नयाँ पुस्तालाई राजनीतिमा आउने ढोका बन्द गर्न खोजेको क्या। त्यो बाबत ल मैले भने सरकारमा बस्दा 21 सिटको पार्टी सत्तामा हामी थिएनौँ नि त, सरकार र सत्ता दुईवटा फरक कुरा थिए। हिजोसम्म नहुने आज हुने, हामीले केही चिज खोज्दा एउटा फाइल खोज्दाखेरि 1 महिना नभेटिने, पत्र एउटा लेखेर पठाउँदाखेरि 1 हप्ता लाग्ने, अनि आज कसरी सुरसुरु हुन थाल्यो त भने सत्ता उहाँहरूले जकडेर राखेको छ। यो 70 वर्षदेखि यस्तोलाई दोहनकारी राज्य भन्छ। एडमिसन ओपन जुम ब्युटी एकाडेमी नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। बिजनेसै नभएर संसद राम्रोसँग चले तैपनि सरकार यत्रो खर्च गरेर अगाडि बढा बढै छ, यो त अहिले अधिवेशन अन्त्य भएर सरकारले अत्यावश्यक विधेयकहरू तयारी गरिसक्नुपर्ने बेला हो नि त। 40 वटा अत्यावश्यक विधेयक सरकारको पाइपलाइनमा भएको विधेयक यहाँका कुराहरू नभएर यो कर्मकाण्ड हिसाबले मात्र चलाइरहेको छ क्या, सरकार पन्चिरहेको छ क्या यो दायित्वबाट। तपाईँहरूले पनि एउटा अध्ययन गर्नु, म त तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, किन भन्दाखेरि यो प्र्याक्टिसमा अहिले अत्यावश्यक विधेयकहरू ल्याउनु पर्ने कुन कहाँ अड्किया छ भन्ने कुरा अध्ययन, किन संसद नीति निर्माणकै थलो हो नि, सार्वजनिक महत्त्वका विषयहरू उठाउने नै थलो हो नि त, त्यो काम भएको छैन। जस्तो कर्मकाण्डी भयो संसद, सरकारले बिजनेस दिन सकेन भन्नु भन्दै गर्दा, यो दैनिक जसो संसद बैठक बस्दाखेरि हाराहारी 11 लाख बराबरको खर्च आउँछ, यो जनताको करबाट उठेको पैसा यसरी किन दोहन गरिरहेको तपाईँहरूलाई पनि त प्रश्न आउँछ नि। यही प्रश्न तपाईँहरूले यो कसले चलाउँछ भन्ने ठाउँमा सोध्नु पऱ्यो, प्रश्न पनि सही ठाउँमा सोध्नु पऱ्यो नि त। मैले भने औषधि पसलमा गएर पिठो त किन जानु भएन नि त, होइन? सो त्यहाँ सोध्नु पऱ्यो, एकदम महत्त्वपूर्ण क्वेसन हो। मैले हिजो अस्ति पनि सभामुखजीलाई रिक्वेस्ट गरेँ, सामान्यजीलाई मैले के भनेको छु भन्दा, हाउसमा बिजनेसै छैन कि अधिवेशन बन्द गरिदिनु, यत्रो खर्च राखेर त भएन भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु। सरकारले के औचित, मलाई त के पनि लाग्छ भन्दा, अहिले नयाँ दललाई खुइलाउनको लागि भए पनि संसद चलाइरह्यो भने त त्यो ताइना टुइका कुराहरू उठाइदिने, अनि फेरि एउटा खालको छ नि त, पृथ्वी अहिले पनि चेप्टो छ भनेर पत्याउने प्रतिशत 15% छ अरे क्या, यहाँ त्यो कागले कान लग्यो भनेर पत्याउने प्रतिशत पनि त हाम्रो समाजमा अलिअलि छन् नि त, तिनीहरूको खुराक मात्र दिइरह्यो अहिले। त्यही तपाईँले एउटा हेर्नुभयो भने, अस्ति पनि हामीले संसदीय समितिमा गएर संसदको गतिविधिमा हाम्रा साथीहरू कति सक्रिय भएर चाहिँ तपाईँको संशोधनहरू राखेर काम गर्छ, त्यो सांसदको संसदीय जिम्मेवारी हो नि त, होइन? त्यो काम भइरहेछ, हाम्रो साइडबाट भएको छ, सरकारले बिजनेस दिन सकेका छैन। जस्तो तपाईँहरूले भन्दै गर्दा, ल राजसपाको संसदमा प्रवेश भइसकेपछि 1, 2, 3, 4 गर्दाखेरि यो यो संसदीय अभ्यासहरूमा सुधार भयो भनेर देखाउने चाहिँ के छ तपाईँहरूको? कस्तो राम्रो प्रश्न, ल बल्ल अलिक ठिक क्वेसन सोध्नु थाल्यो, यसले यो साथीले सिक्न थाल्नु भएको छ। हेर्नु, सुरुमै सङ्कल्प प्रस्ताव राखेको थियो डेङ्गु रोग विरुद्धको, अहिले भर्खर पनि हाम्रो साथीले सार्वजनिक महत्त्वको विषयलाई राख्नु भएको छ बाढी विपदको लागि, त्यसपछि आएर हामीले गैर सरकारी विधेयकहरूको बारेमा तयारी गरिरहेछौँ जलवायु परिवर्तन जस्ता कुराहरूमा। संसदमा तपाईँले हेर्नुभयो भने राज्यसभाका सांसदहरूले कुनै पनि आएको विधेयकमा एकदमै उत्साहको साथ संशोधन राखेर समितिमा गएर छलफल गर्ने, संसद भने यो संसद भवनमा समितिहरू पनि हो, त्यो समितिहरूमा पनि हाम्रो साथीहरूको भूमिका एकचोटि भिडियो पल्टाएर हेर्नुहोस्, अब जे जिम्मेवारी दिएको छ त्यहाँ अझ सुधार्नु पर्ने चिज छ भए भन्नुहोस्, तर दत्तचित्त भएर इमान्दार भएर निष्ठाको साथ संसदीय अभ्यासमा त लागेको छ त। मैले तपाईँलाई भने, तपाईँले सोधेको कुरा 3, 4, 5 अझ बढी तपाईँले खोजिदिनुहोस् भन्छु म त। हिजोकै सार्वजनिक महत्त्वको विषय हेर्नुहोस्, विपदको, मान्छे डुबिया छन्, लास भेटिया छैन, बस भेटिया छैन, त्यस्ता चिजलाई सम्बोधन गरेर काम गरोस्। हामी यो राजनीति गर्न आएको होइन क्या, अहिले आरोप प्रत्यारोप भनेको हामीलाई त्यसमा घिसारिरहेछन्। अहिले पनि भने, हिजो पनि हेर्नु त, सार्वजनिक महत्त्वमा हामीले संसद अवरुद्ध गरेर सरकारलाई अप्ठ्यारो त पारेको छैन नि, हामी त्यो सरकारमा गएको बेलामा हेर्नु त 2 महिना संसद चलेको छैन भनेको, सो सुसंस्कृत राजनीति गरिरहेको छौँ हामी, आशावादी छौँ। जस्तो तपाईँले यति भन्नुभयो, यति भन्दै गर्दा पनि तपाईँहरू चाहिँ 2 चोटि सरकारमा जानुभयो, समय थोरै रहला, तर तपाईँहरूलाई पनि पुरानै जस्ता रहेछन्, ढर्रा त फरक देखिएन भने क्या तिनै जनताले हिजो तपाईँहरूबाट अपेक्षा गर्नेले, अब यसको जवाफ दिनुहोस् त।
किन फरक देखिन सक्नु भएन सरकारमा जाँदा चाहिँ त्यो हेर्नु. अब यो भन्यो भने यसको भाष्य कस्तो होला. मैले नै 40 वर्षदेखि भात चिजलाई मान्छेले 2 महिनामा एक्सपेक्ट गरेको छ हो त्यो भनेर फेरि त्यसले हामीलाई बलियो किन बनाएको छ भन्दा 40 वर्ष यिनीहरूले नसकेको चिजमा हामी भर्खर आएकोबाट आशा गरेका छौँ. शासकीय स्वरूपका कुराहरू एकदम प्रारम्भिक फेजमा हुँदा त काम कतिवटा भ्रष्टाचारको कुराहरू त आउँदै थियो मेरै मन्त्रालयको आउँदै थियो होइन. मैले भने बुझ्नु के उल्लेखेँ मैले भने पूर्वाधारका कुरा हो कि पूर्वाधार एउटा बन्नु महत्त्वपूर्ण हो कि नीतिका. हाम्रो मन्त्रालयमा लगभग 5 नीतिको काम भइरहेको थियो. खेलकुद ऐनको, स्काउट ऐनको, युवा नीतिको, खेलकुद नीतिको, त्यसपछि आएर राष्ट्रिय स्वयंसेवक परिचालन नीतिको काम अगाडि बढाएर आएको छु. 4 हुँदो रहेछ नि त गऱ्यो भने. सो अहिले यो भाष्य निर्माण गरेर यो नयाँ आएको खराबी हो भनेको के हो भन्दा नयाँ पार्टीहरू नयाँ पुस्तालाई राजनीतिमा आउने ढोका बन्द गर्न खोजेको क्या. यसरी पनि बुझ्नु पऱ्यो यो तपाईँलाई अझ राम्रोसँग बुझाइदिनु पऱ्यो यस्तो कुराहरूलाई. जस्तो यदि मैले शालीन रूपमा एउटा आरोप लगाएँ भने कि तपाईँहरू प्रतिपक्षमा बस्दा अलि बढी भावनात्मक भएर अलि आक्रोशित भएको हो कि होइन र सत्तामा जाँदाखेरि चाहिँ गर्न गाह्रो रहेछ भन्ने महसुस भएको हो. तपाईँको 100 मागे होइन तपाईँहरूले सरकार सञ्चालनको तपाईँको समीक्षाको चेतना यति नै हो त. तपाईँले समीक्षा गर्न सक्ने चेतना यति नै हो. मैले जनताको तर्फबाट आरोप ठिक छ जनताको तर्फबाट हामी पनि जनप्रतिनिधि हो दिनदिन जनताका हुन्छौँ हामी. तपाईँ त माइक लिएर क्यामेरा लिएर यहाँ जनप्रतिनिधि कहाँ हुन्छ. हामी त जनताका बाढी पर्दादेखि लिएर होइन के अप्ठ्यारो पऱ्यो भने जनताको माझमा हुने मान्छे हो नि त हामी. तपाईँले त्यसरी भन्दा पनि मेरो विचारमा तपाईँलाई के विनम्रतापूर्वक रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि त्यो 100 साइडमा हामीले गरेका अचिभमेन्टहरू पनि हेऱ्यो भने कम छैन भने क्या 100 पनि यति सम्भव छ भन्ने देखाएको छु. म तपाईँलाई सानो दृष्टान्त मात्र दिन्छु. मन्त्रालयमा पहिला कर्मचारीहरूले मन्त्रीसँग कुरा गरेर काम गर्न नपाउने चिजमा अहिले नियमित काम भइरहेको छ. सुशासन समिति गठन भएको छ. तपाईँहरू मार्फतबाटै मैले भने खेलाडीहरूमा त्यहाँभित्र भएका कुनै खालका अप्ठ्यारोहरूलाई हाम्रो सुशासन समिति गठन गरेर आएकोले सम्बोधन गर्दैछ. प्रणालीहरू बन्दैछ होइन. त्यसरी पनि हेर्नु पऱ्यो नि त. भत्काएको ल मैले के भन्न खोजेँ भन्दा तपाईँले गलत गर्नुभयो भनेको छैन क्या मान्यजी. हामीले पनि तर जनताले प्रत्याभूत गर्ने खालको रिजल्ट चाहिँ किन आउन सकेन तपाईँहरू सरकारमा पनि भनेको. ल मैले भने सरकारमा बस्दा 21 सिटको पार्टी सत्तामा हामी थिएनौँ नि त. सरकार र सत्ता दुईवटा फरक कुरा थिए. कति चिजमा त अहिले पनि तपाईँले हेर्नु भने सत्ता कसरी रोकिरहेका रहेछ भन्ने कुरा त अहिले देखियो नि त. हिजोसम्म नहुने आज हुने. हामीले केही चिज खोज्दा एउटा फाइल खोज्दाखेरि 1 नभेटिने, पत्र एउटा लेखेर पठाउँदाखेरि 1 लाग्ने, अनि आज कसरी सुरसुरु हुन थाल्यो त भने सत्ता उहाँहरूले जकडेर राखेको छ. यो 70 वर्षदेखि यस्तोलाई दोहनकारी राज्य भन्छ, प्रिडेटरी स्टेट भन्छ. त्यसको उपज हो नि त यो. अनि तपाईँले भने हामी आक्रोशित भएर कहाँ व्यवहार गरेका छौँ भने क्या हामीले कहाँ संसदमा गएर त्यहाँ भैली खेलेर चाहिँ अवरोध गरेर बसे, देउसी खेलेर अवरोध गरेर बसिरहेको छ त. सत्ताको राम्रो चिजलाई प्रशंसै गरिरहेको छौँ मैले भने त्यस्तो पनि त्यसरी पनि नहेर्नु. हामी एकदम स्पष्ट छौँ. बरु म त तपाईँहरू मार्फतै ठुला दललाई के रिक्वेस्ट गर्छु यति राम्रो काम गरिदिनु कि हामीलाई असान्दर्भिक बनाइदिनुहोस्. अरू कोही मान्छेले पनि राजनीति गर्ने चेष्टै गर्न नसकोस् उहाँले यति राम्रो काम गरिदिनुहोस् क्या. हामी सुरु जाउँला नि. मैले अन्तिम प्रश्न गर्न चाहेँ. तपाईँले 70 जगडिएको यो राज्य व्यवस्था हो, हामी त सरकारमा मात्रै थियौँ भन्दै गर्दा अब जनताहरूलाई त्यो चाहिँ जगडिएकोबाट रासो पाएको 1, 2, 3, 4 कसरी चाहिँ जनतालाई समृद्धि सुशासनतिर ल्याउन रासोपाले सक्छ. पहिला सुरु रासोपा अब आफ्नो राजनीतिक जिम्मेवारीहरू पुरा गर्न अगाडि लाग्छ. त्यो भनेको आफ्नो सङ्गठन, आफ्नो आन्तरिक कुराहरू, हाम्रा विधानका कुराहरूलाई अलिकति हामीले परिमार्जित गर्नुपर्ने छ. हाम्रा नीति, जलेश्वर बैठकका हाम्रा प्रस्तावनाहरूका हाम्रा व्याख्याहरू गर्न बाँकी छ र महाधिवेशन गर्न बाँकी छ. त्यहाँबाट एउटा स्पष्ट रोड म्याप आउँछ होइन. त्यहाँबाट अगाडि नत्र मैले एउटा मनगणन्ती हिसाबले यहाँ बोलिदिँदैमा चाहिँ समृद्धि आउँदैन. त्यो भ्रममा त कोही पनि नपर्नुहोस् भन्छु. किन त नीतिले विकास गर्ने हो, व्यक्तिले होइन. ल धन्यवाद. धन्यवाद है.